नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 कहाँ। आज म यहाँ कृषकज्यूहरूलाई र धेरै कृषकज्यूहरूको अनुरोध आग्रहमा र अनि एकजना भाइ हुनुहुन्छ लक्ष्मण चामदा गाई भन्ने, उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। धेरै कृषकहरूले त्यही एउटै प्रश्नमा कमेन्ट गरेको हुनाले मैले त्यही कमेन्टमा हिजो राखेको भिडियो, तर फेरि धेरैको कमेन्ट त्यसैमा आएको हुनाले त्योभन्दा अगाडिका कमेन्टहरूलाई पनि अझ पछाडि पारेर धेरै कृषकहरूको माग भएको हुनाले म त्यही विषयमा भिडियो आज बनाउन गइरहेको छु। ध्यानपूर्वक सुन्ने हेरिदिने गरिदिनु होला भन्दै म भिडियो सुरु गर्न गइराखेको छु। कृषकज्यूहरू, धेरै कृषकज्यूहरूको भनाइ यो छ कि कति तापक्रम, कति डिग्रीको तापक्रममा रानु मौरीले अन्डा पार्छ र बच्चाहरू हुर्काउँछ भन्ने कुराको, धेरै कृषकज्यूहरूको यो भनाइलाई म प्रष्ट पार्न गइरहेको छु। मैले जानेको कुराहरू मलाई पनि मेरा गुरुज्यूहरूले, मेरा प्रशिक्षकज्यूहरूले मलाई भनेअनुसार, सिकाएअनुसार म त्यही अनुसार नै हजुरहरूलाई दिन गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला। खास गरी मौरीको घाटभित्र 30-35 डिग्रीको तापक्रम हुनुपर्छ अनिवार्य रूपमा, किनकि त्यति भएन भने त्यो मौरीको घरमा रानुले अन्डा कम पार्ने अनि मौरीहरूले राम्रो काम नगर्ने हुन्छ। किनभने त्योभन्दा बढी 30-35 भयो भने, त्योभन्दा बढी तापक्रम भयो भने मौरीले त्यसलाई आफै बढी भएको तापक्रमलाई आफ्नो पखेटाको माध्यमद्वारा चिसो बनाउने, यानि 30-35 डिग्री तापक्रमभित्र पार्ने गर्दछन्। र यदि 30-भन्दा कम तापक्रम भयो भने पनि मौरीले आफैले त्यहाँ तापक्रम मिलाएर 30-35 तापक्रम कायम राख्ने गर्दछन्। त्यो 30-35 तापक्रम नभएसम्म रानुले सबै सम्पूर्ण मौरीहरूले राम्रो काम गर्न सक्दैनन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आज यहाँहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै, मौरी सम्बन्धी नै अरू केही जानकारी चाहिएमा 9860-5312-24 सम्पर्क गर्न पनि सक्नुहुनेछ। र यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।